यतिखेर संसारको सबैभन्दा पल्युटेड सहरको रूपमा चित्रित छ। तर त्यही पल्युटेड सिटीभित्र पनि केही यस्ता सुन्दर ठाउँहरू छन् जहाँ चाहिँ ज्याकारान्डा मस्त फुलिरहेका छन्। ज्याकारान्डा फुलेको सहरी क्षेत्रमा टेस्ट ड्राइभ गर्दै त्यसपछि हामी अफरोडका लागि बिशङ्खु नारायणतिर उकालियौँ र त्यहीबाट हामी लामाटार आइपुगेका छौँ। चट्ट हेर्दा खेलाउन जस्तै लाग्छ। यो रिमोट कन्ट्रोल हो, यो नेटा एक्सको। आज यसकै टेस्ट ड्राइभमा हामी तपाईँहरूलाई लैजाउँछौँ। यो खोल्न साथ रमाइलो के रहेछ भने यो स्टार्ट भइसक्यो, म छिर्दा छिर्दै र म अब यो जब यो लगाउँछु त्यसपछि मेरो सिट अटो एडजस्ट भयो। यसमा नि धेरै बटनहरू देखिँदैन, जस्तो जति कुरा चल्नु छ हामीले यसमा भएको स्क्रिनकै थ्रुबाट यसलाई एडजस्ट गर्न सक्छौँ। कुन मोडमा चलाउने यो सबै कुरा चाहिँ स्क्रिनकै थ्रुबाट हामीले एडजस्ट गर्न सक्छौँ। भर्जन मोटर्सले यसलाई चाहिँ ड्यासबोर्ड भनेको छैन, ककपिट नै भनेको छ र एक किसिमले ककपिटको फिल चाहिँ यो गाडीमा छिरेपछि सबैलाई आउँछ। पहिलोचोटि भित्र छिर्ने बित्तिकै मेरो इम्प्रेसन चाहिँ कस्तो रह्यो भन्दाखेरि वाउ नै लाग्यो सुरुमा चाहिँ, तर जब म हात समातेर स्टेरिङमा गएँ त्यहाँ चाहिँ सार्प एजेजहरू देखेँ। र नेपालमा पठाएको यो जुन गाडी छ त्यो चाहिँ पर्फेक्टली फिनिस नभइसकेको हो कि जस्तो चाहिँ लाग्दो रहेछ, किनभने यसमा भएको स्टेचिङहरू चाहिँ एकदमै छरपष्ट देखिन्छ। योभन्दा फिनिसिङ भएर चाहिँ अब डिस्ट्रिब्युट हुने गाडीहरू चाहिँ त्यो बन्ने सम्भावना नै बाँकी छ कि जस्तो लाग्दैछ मलाई। इन्फोटेन्मेन्टको क्लस्टर, अब लगभग सबै अपरेसनल सिस्टम चाहिँ यो टच स्क्रिनमै बेस्ट छ, तर थाहा छैन यसको सेटिङमा प्रब्लम छ या केही छ, टच प्रपरली भएको छैन। यो मोनिटर जति स्मुथली चल्न पर्थ्यो त्यो चलिरहेको छैन, सायद सफ्टवेयर अपडेट हुन बाँकी छ। गाडीमा बस्ने बित्तिकै चाहिँ एक किसिमको कम्फर्टेबल चाहिँ फिल गर्न सकिँदो रहेछ। कम्फर्टको मामिलामा यसले कन्जुसै गरेको छैन र लामो ड्राइभ गरेर आराम गर्न मन लाग्यो भने हामीले यो सिटलाई चाहिँ मजाले टिल्ड गरेर आरामसँग सुत्न चाहिँ सक्छौँ। ड्राइभिङ सिट मात्र होइन, फ्रन्टको अर्को सिटमा पनि यो सुविधा उपलब्ध छ। यो गाडीको लुक्स युनिक छ, तर जब यो यो डोरको यो यसमा युज गरे मटेरियल देख्छौँ नि, यो गाडीसँग अलिकति नसुहाएको जस्तो फिल हुन्छ। नेपाली बजारमा यो गाडीको मूल्य 62 लाख छ र यसमा प्रयोग भएको ब्याट्री क्षमता पनि 62 किलोवाट आवर रहेको छ। दुईवटा फरक फरक क्षमताको ब्याट्री सहित यो गाडी नेपाली बजारमा छिटै उपलब्ध हुँदैछ। 2014 स्थापित कम्पनी हो जसले 2018 त बजारमा गाडी नै पुर्यायो। चिनिया बजारमा इभी मार्केटको रफ्तार कसरी बढेको छ र कम्पनीहरू कति त्यसका लागि प्रतिबद्ध छन् भन्ने कुरो चाहिँ यो गाडीले स्थापित गरेको छ। गाडीको रिसर्च गर्ने युनिट चाहिँ सिलिकन भ्यालीमा रहेको छ, त्यसकारण यो चिनिया गाडी मात्र भनेर यसलाई व्याख्या गर्नु चाहिँ अनुपयुक्त हुन्छ। यसअघि नेपाली बजारमा नेटा भी आइसकेको छ, तर यो एसयुभी सेगमेन्टमा आएको नेटाको पहिलो गाडी हो। सहरी क्षेत्रमा त यो गाडी खासै समस्या छैन, असाध्यै सजिलो स्मुथली चलाउन सक्यो, तर जब त्यो म बिशङ्खु नारायणको उकालोतिर चाहिँ एकदमै गाह्रो पऱ्यो यो उकाल्नलाई। यो चाहिँ गाडीको पर्फर्मेन्सको कारणले होइन त्यो प्रब्लम चाहिँ, पाङ्ग्रा रोल हुनुको पछाडि चाहिँ यो फ्रन्ट व्हील ड्राइभ हो। यसमा चाहिँ चारवटा मोडमा चाहिँ ड्राइभ गर्न सक्छौँ, इको, कम्फर्ट, त्यसपछि स्पोर्ट्स र वन पेडल भन्ने एउटा एक्स्ट्रा फिचर छ यसमा। स्टेरिङमा चाहिँ यो गाडीको दुईवटा मोड छ, स्पोर्ट्स छ जसमा चाहिँ स्टेरिङ अलिकति कडा हुन्छ र अर्को कम्फर्ट छ जुनमा चाहिँ साथै चलाउनलाई चाहिँ एकदमै सजिलो फिल हुन्छ। 185 mm ग्राउन्ड क्लियरेन्स भन्ने बित्तिकै नेपाली बाटोको लागि चाहिँ एकदमै उपयुक्त हुन्छ भनेको, हाम्रो सहरी बाटो कुन बेला अफरोडमा कन्भर्ट भइसक्छ पत्तै हुँदैन। त्यही सोचेर हामीले चाहिँ बिशङ्खु नारायणको यात्रा गरेको थियौँ र नभन्दै त्यहाँ चाहिँ हामीले देख्यौँ त्यहाँ ठुल्ठुलो मेसिन हेभी मेसिनहरू चाहिँ लगाएर सडक बनाउने काम पनि भइरहेको थियो। यहाँनिर अलिकति सडक एकदम खाली आएकोदेखि मलाई गाडी कुदाउनु मन लाग्यो। ल स्पिड मिटरतिर हेरौँ त, हामी अहिले 100 710 को स्पिडमा 115 को स्पिडसम्म पनि लियो र म ब्रेक लाउनु ट्राई गरेर ओके, यो रफ्तार चाहिँ हामीले
कति लिन सक्छौँ भनेर हेर्न खोजेर अलिकति खाली ठाउँ पाएर कुदाउँदाखेरि चाहिँ यसको पर्फर्मेन्स चाहिँ पर्फेक्ट छ। अहिले बजारमा उपलब्ध भएको एमजी बिओआइडीसँग नै प्रतिस्पर्धा गर्छ। प्राइस रेन्जमा जाने हो भने ओमोडा र यसको चाहिँ बढी प्रतिस्पर्धा हुने देखिन्छ। कम्पनीले दाबी गरे अनुसार एकचोटि फुल चार्ज गर्दा 500 किलोमिटरको दूरी यसले तय गर्न सक्छ। हाइवे ट्राभल गर्नलाई चाहिँ डराउनै पर्दैन र रेन्ज एन्जाइटीसँग आत्तिन पर्दैन।